नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। शिक्षक भर्तीको काम शिक्षक सेवा आयोगको प्रक्रियाबाट हुनुपर्ने शिक्षा मन्त्री पोखरेलको भनाई। गुणात्मक शिक्षाका लागि शिक्षक दरबन्दी अपुग। आगामी जेठको मध्यदेखि तातो पानी नाका पुनः सञ्चालन हुने गरी काम सुरु। नाका सञ्चालन गर्न चीन सरकारको भरपूर सहयोग। सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल। विधेयकका बारेमा सांसदहरूको आआफ्नै धारणा। र भारतीय महिला लिग फुटबलमा अनिता बस्नेतद्वारा लिगको डेबु खेलमै गोल। अब नाइस न्यूज अपडेट विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षक भर्तीको काम शिक्षक सेवा आयोगको प्रक्रियाबाट हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले विद्यालय शिक्षाको व्यवस्थापनको जिम्मेवारी स्थानीय तहको भए पनि शिक्षक भर्तीको काम भने शिक्षक सेवा आयोगबाट हुनुपर्ने बताउनु भएको हो। मन्त्री पोखरेलले गुणात्मक शिक्षाको लागि शिक्षक दरबन्दी अपुग भएको स्थितिमा केन्द्र सरकारले आवश्यक निर्णय लिने तयारी गरेको र नयाँ शिक्षक भर्ती केन्द्र आयोगले विज्ञापन गर्ने बताउनुभयो। कतिपय स्थानीय तहले आफै नयाँ शिक्षक नियुक्ति र सरुवा गरिरहेको सन्दर्भमा मन्त्री पोखरेलले शिक्षक सेवा आयोगको बाटो बाहेक अन्य तरिकाबाट शिक्षक नियुक्ति गर्दा व्यवस्थापन असहज हुने जनाउनुभयो। मन्त्री पोखरेलले आन्तरिक प्रतियोगितामा असफल भएका अस्थायी शिक्षकलाई यसै आर्थिक वर्षमा सुविधासहित विदा गरिने र अन्य शिक्षकलाई पटक पटक आन्तरिक परीक्षामा सहभागी गराउन नसकिने स्पष्ट गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममा सार्वजनिक शिक्षा सबलीकरण दशक घोषणा गरिएकाले आफूहरूको ध्यान सामुदायिक विद्यालयको गुणस्तर सुधारमा हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। व्यवहारिक पक्षको बारेमा हिजो सचिवजीले प्रश्न पार्नुहुन्छ, हाम्रो माननीय अध्यक्ष पनि हुनुहुन्छ, केही आवश्यक पर्यो व्यवहारिक यहाँहरूलाई जरुरी भयो भने, तर बिचमा केही अप्ठ्यारा भएर हामीले रोकेका छौँ। अब शैक्षिक सत्र र कामको दृष्टिकोणले चाहिँ यसलाई मिलाइदिनुपर्छ भनेर निर्णय गरेका छौँ। एउटा सन्दर्भमा चाहिँ अब लामो समयदेखि अस्थायी शिक्षकहरूको ऐनले नि एकपटक परीक्षाको व्यवस्था गरेको थियो, त्यो परीक्षा हामीले गरायौँ। अब न्यूनतम एउटा चाहिँ उत्तीर्ण हुने जुन व्यवस्था गरिएको थियो, हामीले अपेक्षा गरेको भन्दा अनुत्तीर्ण हुने सङ्ख्या अलिक बढी भयो। अब गुणात्मक शिक्षाको दृष्टिकोणले यो प्रणाली लागू नगरिकन हुँदैन, त्यस कारणले त्यो ज्यादै महत्त्वपूर्ण एउटा काम सकिएको छ। मैले अब माननीयजीहरूका यहाँ यसो भावनाहरूलाई ध्यान दिँदाखेरि अहिले एकपटकको त्यो व्यवस्थालाई फेरि भिन्न ढङ्गले अहिले चाहिँ परीक्षा गराउन सकिँदैन। हामीले गर्ने भनेको चाहिँ उहाँहरूको सम्मानजनक विदाईको कुरा हो, त्यही आर्थिक वर्षभित्रैपट्टिबाट गोल्डन ह्यान्डसेकको आधारमा उहाँहरूको विदाईको प्रक्रिया अगाडि बढ्दछ। अन्य ढङ्गले अब चाहिँ हामी लामो समयदेखि काम गर्दै आएको कारणले गर्दाखेरि हामीले चाहिँ फेरि नियुक्ति पाउनुपर्छ, कुनै न कुनै ढङ्गले चाहिँ शिक्षक पेसामा रहनुपर्छ भन्ने माग एउटा ठाउँमा छ। उहाँहरूले परीक्षा उत्तीर्ण नगरिकन आफ्नो चाहिँ सक्षमता विकास नगरिकन यथावत रूपमा चाहिँ हामीले राख्न सक्ने अवस्थाहरू छैन। त्यस कारण यो समितिले माननीयजीहरूले राजनीतिक दलका साथीहरूले पनि यो गुणात्मक शिक्षाको दिशामा जो हामी अगाडि बढ्न खोजिराखेका छौँ यसको मर्मलाई पक्रिदिएर चाहिँ उहाँहरूलाई पनि बुझाइदिने। उहाँले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 आधारमा राष्ट्रिय शिक्षा नीति तर्जुमा गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको जानकारी दिनुभयो। बैठकमा समितिका सभापति जयपुरी घर्तीले समितिको उपसमितिले शिक्षा क्षेत्रका समसामयिक सवालमा समस्या र समाधानका उपायबारे तयार गरेको सुझाव प्रतिवेदन मन्त्री पोखरेललाई हस्तान्तरण गर्नुभएको थियो।
परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सिन्धुपाल्चोक स्थित तातोपानी नाका आगामी जेठ महिनाको मध्यदेखि पुनः सञ्चालन हुने गरी काम भइरहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा बुधबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा उहाँले यही मे महिनाभित्रै सञ्चालनमा ल्याउने गरी दुवै मुलुकतिर उक्त नाकाका आवश्यक पूर्वाधारका काम भइरहेको बताउनुभयो। तातोपानी नाका सञ्चालनबारे चिनको सरकारले जानकारी दिइसकेको बताउँदै मन्त्री ग्यावालीले चिनले आफ्नो क्षेत्रका बस्ती सारिसकेकाले तातोपानी नाकामा अब थोक व्यापार बढी हुने उल्लेख गर्नुभयो। मन्त्री ग्यावालीले राष्ट्रपति विद्यादेवी भण्डारीको यही वैशाख 11 देखि 18 गतेसम्मको चिनको राजकीय भ्रमणबारेमा समितिमा जानकारी दिँदै त्यसमा महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको थियो। मन्त्री ग्यावालीले नेपालले आफूले नगरेको गल्ती स्वरूप जलवायु परिवर्तनका असरको सामना गर्नुपरेका सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरको छलफल गर्नका लागि सो सगरमाथा संवाद अघि सारिएको धारणा व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको यही वैशाख 26 गतेदेखि हुने भियतनाम र कम्बोडियाको भ्रमणका बारेमा समेत बैठकमा जानकारी दिनुभएको थियो। अनि बिहानको हुन्छ भोलिदेखि भोलि भियतनाम भ्रमणमा लिएर डाक्टर नारायण खड्का हुनुहुन्छ। त्योभन्दा अलि अगाडि COP24 मान्य पुष्प सहितको साथीहरू हुनुहुन्थ्यो। यसरी हामी सकेसम्म त्यहाँ जाने भनेको अब सरकारको मात्रै होइन राष्ट्रको प्रतिनिधित्व गर्ने भएकोले बढीभन्दा बढी सहभागिता पनि हामी त्यसरी गर्ने नीति नै छ। त्यसमा हामी ध्यान दिन्छौँ। अब यो नाका क्षेत्रमा हाम्रो पार्टमा कामहरू यताको बस्तीहरूमा अलिक हाम्रो काम नभइरहेको थाहा हो। त्यसले गर्दा कहिलेकाहीँ बोर्डर क्षेत्रका जनताहरूमा अलिक त्यस्तो फिलिङ पनि हुन्छ। अहिले राम्रो देखिसकेपछि आफ्नो राष्ट्र कमजोर देखेपछि अब आफूलाई राज्यले कमजोर थोरै सुविधा दियो भने राज्यप्रतिको अवनत्वमै त्यसले प्रभाव पार्छ। यसो भएर नि दशकको हकमा चाहिँ हामीले तराई मध्ये समृद्धि कार्यक्रमको एउटा मुख्य उद्देश्य थियो। त्यसको इन्डिपेन्डेसनको साथै इम्प्याक्टहरू के छ त्यो मलाई धेरै थाहा छैन। सिधै मेरो मन्त्रालय मार्फत हाम्रो मन्त्रालय मार्फत नपर्ने भन्ने तर ध्यान त्यही हो। तराई मध्ये समृद्धि कार्यक्रम त्यो सीमा क्षेत्रमा एउटा स्थिति गर्नुहोस्। अहिले चिनसँग हामीले माथिल्लो लेखका जनताको जीवनस्तर आउने त्यसो भयो भने मात्रै बुहारी पारीको जातको बराबर भयो कमसेकम पनि सन्तोषजनक भयो भने मात्रै त्यसप्रतिको अवनत्व बढाउन सकिन्छ। बैठकले समितिले सम्बन्धित मन्त्रालय र निकायलाई दिएका निर्देशनको प्रभावकारी पालना नभएको भन्दै ध्यान आकर्षण गराएको छ भने सरकारका उच्च स्तरीय विदेश भ्रमणबारे समितिलाई अग्रिम जानकारी गराउनु पर्नेमा जोड दिएको छ। बैठकमा नेपाल वायुसेवा निगमको जहाज खरिद सम्बन्धी उपसमितिका संयोजक दीपक प्रकाश भट्टले उपसमितिले तयार गरेको अध्ययन प्रतिवेदन समिति सभापतिलाई बुझाउनु भएको थियो। नेपाल स्वास्थ्यकर्मी सहायक तह समूहले सहायक स्तरमा काम गर्ने कर्मचारीहरूलाई दिइने सेवा सुविधालाई कटौती नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै उनीहरूले आफूहरू स्वास्थ्य सेवा ऐन 2053 टेकेर आएको भन्दै सङ्घीय संसदमा विचाराधीन नरहेको सङ्घीय निजामती ऐनमा आफूहरूको सेवा सुविधा खोज्ने काम नगर्न ध्यान आकर्षण गराएको हो। सङ्घीय निजामती ऐनमा आफ्नो हक अधिकारहरू स्वास्थ्य सेवा ऐन 2053 अनुसार हुनुपर्ने माग राख्दै परिमार्जन गर्नुपर्ने उनीहरूले माग राखेका थिए। समूहका सदस्य गणेश नेउपानेले स्वास्थ्य सेवा ऐन 2051 र सङ्घीय निजामती ऐन नबाजिने गरी कानुन बनाउनका लागि ध्यान आकर्षण गराएको जानकारी दिनुभयो। अहिले विगत हामी केही समय अगाडि स्वास्थ्य सेवा ऐन 2053 टेकेर आएका हामी स्वास्थ्यकर्मीहरू र हालसालै सङ्घीय संसदमा विचाराधीन अवस्थामा रहेको सङ्घीय निजामती ऐन 2075 गाभ्दै गर्दा हाम्रा विभिन्न मुद्दाहरू हाम्रा स्वास्थ्यले तोकेका बढुवाका कुरा स्तर वृद्धिका कुराहरू कतै हराएको हो कि भन्ने हामीले अहिलेको विचाराधीन अवस्थामा रहेको सङ्घीय संसदमा पाएका छौँ। त्यसको जानकारी गराउनका लागि अथवा त्यसले प्रतिकूल प्रभाव पार्ने हुँदा सहायक तहका कर्मचारीहरू यो देशैभरिका लगभग अहिले हामी 43 जिल्लाका साथीहरू यस विषयमा सम्पर्कमा छौँ। यो कार्यक्रम अन्तिम चरणमा भएको हुनाले विभिन्न जिल्लाहरूमा तालिम गोष्ठीहरू धेरै चलेको हुँदा अरू विविध विषयका साथीहरू विविध जिल्लाका साथीहरू केही साथीहरू आउन सक्नुभएको छैन।
र यो हाम्रो राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय मुद्दा हो। हामीले सरकारसँग कुनै प्रतिद्वन्दी गरेर अथवा विरोधको कार्यक्रम हामीले यसमा गरेका छैनौँ। हामीले के भन्न खोजेका हौँ भने सङ्घीय निजामती ऐन 2075 लागु हुँदा स्वास्थ्य सेवा ऐन 2053 टेकेर आएका हामी साथीहरू स्वास्थ्यकर्मीहरूको माग अनुसारले स्वास्थ्यकर्मीका अधिकार हक हितका कुराहरू लगायत स्तरवृद्धि बढुवा आन्तरिक फाइल बढुवा का कुराहरू रोकेको हुँदा सो नरोक्दिन हुनको लागि हामीले एउटा मन्त्रालय अन्तर्गत आएर ज्ञापन पत्र बुझाउने जमर्को गरेका छौँ। आफ्ना मागका बारेमा सबै जिल्लाका सहकर्मीहरूको भेला समेत बोलाइएको न्यौपानेले बताउनु भएको छ। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल भएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकमा निजामती सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा बुधबार उक्त विधेयकको परिचय खण्डमा आएका संशोधनहरूमाथि छलफल भएको समिति सभापति शशी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले निजामती सेवालाई सर्वसुलभ र सन्तुलित बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले स्थानीय प्रदेश र सङ्घ सबै तहमा निजामती कर्मचारीको सेवा सुविधाहरूको एउटै हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसद जनार्दन शर्माले निजामती कानुनको विषयमा गहन छलफल गरी टुङ्गोमा पुग्नुपर्ने तर्क गर्नुभयो। समितिभित्रको छलफलमा ल्याउनै पर्ने विषय लाग्छ मलाई। यो पनि के भने स्थायी पद भन्नाले निवृत्ति ड पछि थप्ने भन्यो, तर डमै के देख्छु मैले भने यसलाई खालि यहाँको नोटिसमा ल्याउनु पर्यो। स्थायी पद भन्नाले निवृत्ति भरण वा योगदानमा आधारित निवृत्ति भरण पाउने र म्याद नतोकिएको सङ्घीय निजामती सेवाको पद समेत सम्झिने हो। म्याद नतोकिएको भने के मलाई पनि के लागिरहेको छ भने यो सङ्घीय निजामती सेवा यो के अरे सङ्घीय संसदको सेवालाई पनि हामीले समायोजनभित्र यसबाट राख्यौँ। अब त्यसकारण यो सङ्घीय निजामती सेवाको गठनभित्र चारभित्र पनि यो देखिँदैन, फेरि यो छुटेको छ। त्यस कारण यसलाई राख्नुपर्ने आवश्यकता महसुस गरेर राख्नुभयो कि यो संशोधनकर्ता साथीले उहाँलाई पनि एक र मौका दिनुपर्छ। दिएपछि फलानु मान्छे के गर्नु पर्यो भने चाहिँ फेरि कहाँ छ, कुन चाहिँ हायर गर्ने भनेर दसतिर खोज्नुको सट्टा हाम्रै सिस्टमभित्र पनि फलानु मान्छे छ है भन्ने कुरो एउटा अभिलेखीकरण गर्ने र उसलाई चाहिँ आवश्यक अनुसारको चाहिँ काम दिने भन्ने ढङ्गले चाहिँ यसरी त्यो सेन्समा चाहिँ सरकारले ल्याएको ठिक छ। अब जस्तो चाहिँ अब हाम्रो भित्र पनि विभिन्न चाहिँ त्यस्ता निकायहरू छन् जहाँ चाहिँ विज्ञहरूले विशेषज्ञहरूले मात्रै काम गर्नुपर्ने, त्यो सेवा दिनुपर्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ बेग्लै चाहिँ ल्याएर बेग्लै चाहिँ खडा गर्न खोज्यो भन्दा पनि रेगुलर पदमा उसको विशेषज्ञता छ भन्ने कुरो इन्डिकेट गर्न खोज्यो भन्नाले यो चाहिँ यो जुन सरकारले ल्याएको प्रस्ताव ठिक छ भन्ने मेरो मलाई। समितिको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले निजामती सेवालाई कानुनी रूपमा प्रभावकारी बनाइने जानकारी दिनुभयो। समिति विधेयकमाथि आएका संशोधनमाथि क्रमशः छलफल गर्दै जाने जनाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिनुपर्ने विषयका बारेमा सातै प्रदेशबाट संकलित सुझाव पेश गरिएको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा समिति अन्तर्गतको उपसमितिले सुझाव पेश गरेको हो। अर्थ समितिले दुईवटा उपसमिति बनाएर सातै प्रदेशमा आगामी बजेटमा समावेश गरिनुपर्ने विषयबारे सरकारवालाहरूसँग छलफल गरेको थियो। छलफलपछि प्राप्त सुझावहरूलाई समेटेर तयार पारिएको प्रतिवेदन उपसमितिले बैठकमा पेश गरेको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सांसदहरूले दिएको सुझावलाई मनन गरी बजेट निर्माण गर्ने आश्वासन दिनुभयो। खतिवडाले राजनीतिक एजेन्डालाई आर्थिक स्रोतले भ्याउने हदसम्मको लोकप्रिय बजेट बनाउने धारणा पनि राख्नुभयो। अर्थमन्त्री खतिवडाले बजेट राजनीतिक अर्थशास्त्र भए पनि वित्तीय स्रोत बिना त्यो कार्यान्वयन नहुने भएकोले स्रोत हेरेर लोकप्रिय बजेट तयार गर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटको तयारीमा रहेका अर्थमन्त्री खतिवडाले कार्यान्वयन गर्न सकिने बजेट निर्माणमा आफू छलफलमा रहेको जानकारी दिनुभएको छ। यो चाहिँ खानीजन्य भनेर एउटा बालुवा र अरू बहुमूल्य खानीजन्यमा छुट्याएर जानुपर्ने छ। खानीजन्य भनेर एकै ठाउँ राखेर पनि अलिकति समस्या भयो। त्यसो हुनाले गिटेल एउटा बालुवालाई छुट्याएर कुन तहको अधिकार हो,
भनेर त्यहाँ पनि स्थानीय र प्रदेशको बिचमा केही विवाद छ. अब त्यसमा स्थानीयको अधिकार अलिक बढी स्वाभाविक रूपमा हुने हो र प्रदेशले पनि त्यसमा हिस्सा खोज्ने कुरो छ. त्यसलाई मिलाउनु पर्ने कुरा छ भने बहुमूल्य खानीहरू चाहिँ सङ्घको हुन्छ र त्यसलाई चाहिँ सङ्घले नै उत्खनन गरेर विकास गर्नुपर्ने अवस्था छ. त्यसमा अझै कानुनी जुन कुनै स्पष्टता चाहिने भए त्यो पनि गर्ने भनेर अहिले चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र र चाहिँ हाम्रा जिम्मेवारीहरूका साझा अधिकार सूचीको बाँडफाँड सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गर्ने विधेयक पनि फेरि संसदमै भइसकेको छ. त्यो पास गरेर आएपछि यो पनि धेरै हदसम्म हल हुन्छ. अब हल नहुने कुरा चाहिँ मनोवैज्ञानिक हो. अघि गण्डकी प्रदेशको कुरा गरे जस्तो यसमा हामी स्पष्ट हुनुपर्छ. हामी राष्ट्रिय सम्पदाहरू नेपालका हुन्, त्यसको लाभ बाँड्ने कुरामा हामीले बहस गर्न सकिन्छ. तर कुनै व्यक्ति विशेषको या प्राकृतिक स्रोत कसै विशेषको त हुन सक्दैन. त्यो चाहिँ सरकारको राष्ट्रिय सम्पत्ति हो भन्ने कुरा चाहिँ मलाई लाग्छ. एउटा चाहिँ कुरा अघि पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो, बजेट भनेको चाहिँ पोलिटिकल पपुलरिजम र इकोनोमिक रियालिजमको सन्तुलनै हो. यसको बिचबाटै जाने हो. जतिसुकै गरे पनि यो बजेट चाहिँ अर्थ राजनीतिक राजनीतिक अर्थशास्त्र त हो, तर अर्थ राजनीतिक बढी किन हो भने अर्थले फाइनेन्स नगरिकनको चाहिँ एजेन्डा गयो भने अनि त्यसले कार्यान्वयनको तहमा जाने स्रोत पुर्याउँदैन. त्यसो हुनाले हामीले राजनीतिक एजेन्डालाई आर्थिक स्रोतले भ्याउने हदसम्म पपुलिस्ट भएर र चाहिँ कार्यान्वयन गर्न सकिने गरी जाने कुरा हो र यसलाई चाहिँ प्राथमिकतामा राखेर अघि बढ्ने कुरा हो. बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सन्तुलित विकास अहिलेको आवश्यकता भएको भन्दै पहुँचका आधारमा बजेट विनियोजन हुन नहुने बताउनुभयो. जनताले अब के प्राप्त गर्ने यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ र अहिले सन्तुलित विकास र सबैको विकास अहिलेको आवश्यकता हो. गरिबी निवारण अहिलेको आवश्यकता हो. बेरोजगारीको अन्त्य अहिलेको आवश्यकता हो. त्यस दिशातर्फ अब आगामी बजेट कसरी प्रस्तुत हुन्छ र जनताले के अनुभूत गर्न सक्छन् त्यो कुरामा ध्यान दिएर प्राथमिकता सिद्धान्त यी त हामी राम्रा राम्रा कुराहरू भन्न सक्छौँ. ती कुराहरू कसरी लागू हुन सक्छन्, कसरी कार्यान्वयन हुन सक्छन् त्यसतर्फ म विज्ञ अर्थमन्त्रीजीको विशेष गरेर ध्यान आकर्षित गराउन चाहन्छु र सन्तुलित विकासका तर्फ चाहिँ नि हाम्रो ध्यान गएन भनेदेखि विश्वका धेरै देशहरूमा का हामीले चाहिँ अध्ययन गर्ने हो भनेदेखि त्यसले धेरै ठुलो असन्तुष्टि जन्माएको छ. त्यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले प्रदेशको सन्तुलित विकास हुने गरी बजेट नल्याए असन्तुष्टि जन्मनेतर्फ सचेत हुनुपर्ने बताउनुभयो. अनि बेला मौका खोज्यो मान्छे स्वरो भइसक्यो भन्छ, कहिले तालीमा गएको हुन्छ, ऊ नभएदेखि कामै हुन्छ. एउटा केस स्टडी हेर्दा पनि क्या, ऊ नहुँदा अर्कोले काम गर्ने स्थिति हुनु पऱ्यो नि. कर्मचारी व्यवस्था पनि सबैको कमन प्रब्लम भयो, जहाँ जाँदा पनि कर्मचारी छैन भन्छ. तेस्रो चाहिँ यो एउटा काम चाहिँ यसपालिको बजेटले के गर्नु पऱ्यो भने वान डोर एप्रुभल र वान डोर अफिस बनाउनु पऱ्यो भन्ने अघि त्यहाँ उहाँले भन्नुभएको छ. जस्तो विद्युत, खानेपानी, ढल, केबल, टेलिफोन जस्ता कुरा चाहिँ एउटा अफिसले मोनिटर गर्नु पऱ्यो, सबैले त्यो स्वीकृति लिएर रत्न पार्कदेखि सही टिकटसम्मको चाहिँ बाटो पिच गर्नु छ भने त्यो बिजुलीको पनि त्यही वर्ष बजेट हाल्नु पऱ्यो, अरू सबैको पनि बजेट त्यही वर्ष हाल्नु पऱ्यो. नभएदेखि उसलाई त्यहाँ त्यसैमा कन्फाइन गरिदिनु पऱ्यो. बजेट जसरी व्यवस्थापन गर्छ हरेक अड्डाले त्यसैको लागि गर्नु पऱ्यो. पूर्व अर्थमन्त्री द्वय पाण्डे र कार्की नेतृत्वको फरक फरक टोलीले सातवटै प्रदेश राजधानी र व्यापारिक केन्द्र पुगेर सुझाव सङ्कलन गरेको थियो. समितिले तयार गरेको प्रारम्भिक प्रतिवेदन अनुसार स्थानीय तह एवं प्रदेशका प्रतिनिधि एवं निजी क्षेत्रका प्रतिनिधिले स्थानीय तहसम्म कार्यान्वयन हुने आयोजनाको बलियो अनुगमनका लागि जोड दिएको छ. समितिले बिहिबार काठमाडौँबाट सुझाव सङ्कलन गर्ने तयारी गरेको छ. त्यसरी प्राप्त हुने सुझाव बजेट निर्माण अघि अर्थमन्त्रीलाई हस्तान्तरण गरिने समितिको तयारी छ. राष्ट्रिय युवा परिषद एनएमबी बैंक लिमिटेड र रिटर्नी माइग्रेन्ट नेपाल बीच सरल रूपमा कर्जा प्रवाह गर्न त्रिपक्षीय सम्झौता भएको छ. काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई लक्षित गरी कृषि, पर्यटन, वन, जडीबुटी, खनिज, जलस्रोत, विज्ञान तथा प्रविधि क्षेत्रमा
उद्यम गर्न चाहनेहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्न त्रिपक्षीय सम्झौता भएको हो। युवा उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यले भएको उक्त सम्झौतामा रिटर्नी माइग्रेट नेपालका अध्यक्ष उत्तम अधिकारी, एनएमबी ब्याङ्क लिमिटेड प्रमुख कार्यकारी अधिकृत सुनिल केसी र राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार तीनवटै पक्षले आपसी सहकार्यमा नेपाल सरकार अर्थ मन्त्रालयको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 कार्यान्वयनमा सहयोग पुर्याउने र उद्यमशीलताका माध्यमबाट युवालाई उत्पादनसँग जोडेर रोजगारी तथा स्वरोजगारको अवसर सिर्जना गर्ने बताइएको छ। उक्त निर्देशिका अनुसार राष्ट्रिय युवा परिषदको समन्वयमा रिटर्नी माइग्रेट नेपालको सिफारिसमा ब्याङ्कले प्रति व्यक्ति अधिकतम रु 10 लाखसम्म परियोजना धितोमा कर्जा प्रवाह गर्ने गरी हाललाई रु 1 अर्बसम्म ऋण प्रवाह गर्ने कार्यक्रममा जानकारी दिएको थियो। नाइस न्यूज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्यूज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्यूज अपडेट। नेपाल निर्माण व्यवसायी सङ्गठनले सार्वजनिक खरिद ऐन तथा नियमावलीमा समान अनुकूल संशोधन गर्न माग गरेको छ। सङ्गठनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हालको ऐन तथा नियमावली व्यवसायीको हितमा नभएको र उनीहरूले समस्या झेल्नु परेको भन्दै ऐनमा रहेका नमिल्दा दफा संशोधन गर्न माग गरेको हो। विभिन्न छबुदे माग सार्वजनिक गर्दै सुसङ्गठनले सार्वजनिक खरिद ऐनमा विद्यमान लागत अनुमान अङ्कको 15%भन्दा बढी घटेर ठेक्का कबुल गर्ने बोलपत्रदातालाई थप धरौटी राख्नुपर्ने व्यवस्था खारेज गर्नुपर्नेमा जोड दिएको छ। त्यस्तै कम्पनीमाथि कारबाही, कालो सूची, मुद्दा मामिला, टर्न ओभर जस्ता विषयले स्वदेशी लगानीबाट स्थापित निर्माण कम्पनी धराशायी हुने सङ्गठनका अध्यक्ष एच्छे धोष कार्कीले बताउनुभयो। उहाँले मुलुकको दूरगामी महत्त्व राख्ने यस्ता ऐन कानुन संशोधन गर्दा सरोकार पक्षको सहभागिता गर्दै निचोडमा पुग्नुपर्ने बताउनुभयो। सङ्गठनले मुलुकीय अपराध संहिता 2074 दफा 250 रहेको प्रावधानले निर्माण व्यवसायीलाई 10 वर्ष कारागार राख्ने तथा रु 1 लाखसम्म जरिवाना गर्ने व्यवस्था अव्यवहारिक भएकाले खारेज गर्न माग गरेको छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले देशको महत्त्वपूर्ण क्षेत्रको जग्गा तथा आवास क्षेत्र नै भूमाफियाको कब्जा भएकोमा चिन्ता व्यक्त गर्दै यस्तो प्रवृत्ति रोक्न सरकारलाई विशेष पहल गर्न माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मञ्चले देशको भूमिमाथिको अस्तव्यस्तताका कारण नेपालका गरिबी जनता सुरक्षित आवास नै नपाउने स्थितिमा रहेका र देशको महत्त्वपूर्ण जग्गा तथा गुठीका जग्गा भूमाफियाको नियन्त्रणमा पुगेकाले भूमि व्यवस्थापन जटिल बन्दै गएको जनाएको छ। बालुवाटारको जग्गा बिक्री हुनु र राजधानीकै खुल्ला मञ्च कब्जा हुनु सार्वजनिक जग्गा संरक्षणमा चुनौती थपिएको मञ्चका अध्यक्ष सरस्वती सुब्बाले बताउनुभयो। उहाँले देशमा खेतीयोग्य जमिन तथा देवी देवताको गुठीको जग्गा र सरकारको स्वामित्वमा रहेको जग्गा सुरक्षित हुनुपर्नेमा जोड दिँदै त्यस्तो जग्गा खोजी गर्न सरकारलाई आग्रह गर्नुभयो। मञ्चले बाँके, बर्दिया, नवलपरासी आदि क्षेत्रमा गरिएको अनुगमन तथा खोजबिनका क्रममा उत्पादनयोग्य जमिन पुराना प्रधान पञ्चकको हातमा पुगेको पाइएको उहाँले बताउनुभयो। कसरी समाचार आयो, के भयो, हामीले कसरी अध्ययन गर्यौँ भनेर पूर्ववक्ता मित्र पूर्व अध्यक्षले प्रस्तुत गरिसक्नु भएको छ। आज हामी 32 जिल्लामा भए पनि खबरदारी गर्दैछौँ। दाङमा आज झन्डै 3000 संख्यामा मालपोत कार्यालयमा भूमि प्रशासनमा भएको जुन भ्रष्टाचार छ, भ्रष्टाचारको विरोधमा किसानहरू जुट्नु भएको छ। त्यसै गरी सिन्धुपाल्चोकमा 100 संख्यामा मालपोतमा किसानहरू जाग्नु भएको छ। त्यसै गरी दुर्गम प्रदेशका 8 जिल्लामा किसान साथीहरूले मालपोतमा खबरदारी गरिरहनु भएको छ, ताकि अहिले सरकारले चालेको कदमलाई सकारात्मक रूपमा जहाँ जहाँ जुन जुन कुनामा, चाहे बालुवाटारको जग्गा होस्, चाहे सिंहदरबारको जग्गा होस्, चाहे चाहिँ टोली खेपको जग्गा होस्, जग्गा कि चाहिँ खेती गर्नेको स्वामित्वमा हुनुपर्छ कि सरकारको स्वामित्वमा हुनुपर्छ। भूमि व्यवस्थापनमा लामो समयदेखि लाग्नुभएका समाजसेवी धर्मराज जोशीले मञ्चले भूमि रक्षाका लागि देशभरि नै खबरदारी गर्दै आएको र 32 जिल्लामा मञ्चले आवास क्षेत्रको व्यवस्थापन तथा भूमि सुरक्षाका लागि जनचेतना बढाउने काम गर्दै आएको बताउनुभयो।
नेपालले चीनको सबै सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउने गरी चीन र नेपालको पारवहन सम्झौता कार्यान्वयनमा आएको छ। सन् 2016 पारवहन सम्झौता भए पनि गत साता राष्ट्रपतिको चीन भ्रमणपछि कार्यान्वयनमा आएको छ। मङ्गलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारीले चीन र नेपालको पारवहन सम्झौताबारे जानकारी गराउँदै चीनको सबै सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता भएको बताउनुभयो। हाललाई तियानजेन, सेन्जेन, ल्यानगुआन र झाङजियाङ गरी चार सामुद्रिक बन्दरगाह प्रयोग गर्न सकिने र अरू क्रमशः खुल्दै जाने सचिव अधिकारीले बताउनुभयो। सम्झौतासँगै चीनको भूमि हुँदै कोरिया, जापान लगायतका तेस्रो मुलुकमा वस्तु आयात निर्यात गर्न पारवहन मार्ग खुल्ला भएको उहाँले जानकारी दिनुभयो। यस्तै पारवहनका लागि सबै खुल्ला सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने र हाललाई लान्जाओ, ल्यासा र सिगात्से सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने सहमति भएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको ओडिसा राज्यको भुवनेश्वर र पुरीमा जारी सामुद्रिक आँधी फानीका कारण 163 जना घाइते भएका छन्। पुरीमा 160 र भुवनेश्वरमा 3 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका क्रममा अस्पताल भर्ना गरिएको राज्यको आकस्मिक सेवा केन्द्रले जानकारी दिएको छ। यस आदिका कारण पसलहरू र पुरीमा रहेका मोबाइल फोन लगायत अरू सबै सञ्चार सम्पर्क अवरुद्ध भएको छ। उडिसाको पुरी, गन्जाम, कटक र बालासोरे जिल्लामा करिब 14,18,000 फानी प्रभावित स्थानबाट सारी अन्यत्रै लगिएको छ। पुरीमा गत शुक्रबारदेखि फानीको प्रकोप सुरु भएको थियो। अब खेल समाचार। भारतीय महिला लिग फुटबलमा नेपाली राष्ट्रिय महिला टिमकी प्रभावशाली मिडफिल्डर अनिता बस्नेतले डेब्यू खेलमा गोल गरेकी छिन्। लिगको दोस्रो खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेकी अनिताले लिगको डेब्यू खेलमै गोल गर्न सफल भएकी हुन्। नेपाली फरवार्ड साबित्रा भण्डारी चोट बोक्दै मैदान छाडेपछि अनिताले खेल्ने अवसर पाएकी थिइन्। उनले खेलको 74 मिनटमा गोल गर्दै सेथु फुटबल क्लबलाई 3-0 स्थितिमा पुर्याएकी थिइन्। उनी पहिलो खेलमा वैकल्पिक खेलाडीको रूपमा रहे पनि डेब्यूको अवसर पाएकी थिइनन्। अर्की नेपाली खेलाडी साबित्राले समेत डेब्यू खेलमै ह्याट्रिक सहित 4 गोल गरे। अन्त्यमा नाइस न्यूज अपडेटका मुख्य न्यूज अपडेटहरू पुनः एकपटक। शिक्षक भर्तीको काम शिक्षक सेवा आयोगको प्रक्रियाबाट हुनुपर्ने शिक्षा मन्त्री पोखरेलको भनाई। गुणात्मक शिक्षाका लागि शिक्षक दरबन्दी अपुग। आगामी जेठको मध्यदेखि तातोपानी नाका पुनः सञ्चालन हुने गरी काम सुरु। नाका सञ्चालन गर्न चीन सरकारको भरपूर सहयोग। सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल। विधेयकका बारेमा सांसदहरूको आआफ्नै धारणा। र भारतीय महिला लिग फुटबलमा अनिता बस्नेतद्वारा लिगको डेब्यू खेलमै गोल। हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।